सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम सरस्वतीको साथमा हरेक दिन दिउँसो नमस्कार अद्वैत प्रदीप बलराम जीषी सरस्वतीबाट सबैलाई प्रेमले अभिवादन हामीहरू सबैले आनन्दै आनन्दमा रहन खोजिरहेका हुन्छौँ हामीहरू मात्रै होइन सबैले सम्पूर्णले आनन्दै आनन्दमा रहिरहन खोजिरहेका हुन्छौँ यो सम्भव हुन्छ मानिस र देवतालाई किनभने विवेक मानिस र देवताहरूमा सम्भव छ देवताहरूलाई सजिलै रूपमा सम्भव छ मानिसहरूले त्यसलाई प्रयोग गर्नुपर्छ त्यस त्यसको लागि पुरुषार्थ गर्नुपर्छ पुरुषार्थ गऱ्यो भने संसारका मानिस हामी जति छौँ सबैका लागि आनन्दै आनन्दमा रहिरहनु सम्भव हुन्छ अब अरू प्राणीहरूलाई बाहेक अरू प्राणीहरूलाई उनीहरूले आनन्दै आनन्द पाउनलाई फेरि यो मनुष्यमै आउनुपर्छ अनि मात्रै सम्भव हुन्छ त्यसैले यो मनुष्य जीवन हामी सबैको लागि ज्यादै महत्त्वपूर्ण छ विशेष uh, गरेर केका लागि भन्दा आनन्दै आनन्दमा रहिरहन सक्नुलाई यो आनन्दै आनन्द हामी सबैले खोज्नुको कारण के हो भने वास्तवमा स्थिति आनन्दै आनन्द मात्रको छ यो सत्यको गहिराइमा हामी लाग्छौँ भने अन्तिममा हामीले आनन्दै आनन्द मात्रै भेटाउँछौँ र आनन्दै आनन्द हो वास्तवमा सधैँको यथार्थ स्थिति जस्तो परमात्माले अनुभव गरिरहनुपर्छ परमात्मा रूपमा जो जति हुनुहुन्छ उहाँहरूको स्थिति आनन्दै आनन्दले हो उहाँहरूलाई स्वत यो अनुभव भइराखेको छ र हामी मानिसलाई पनि यो सम्भव छ यसका लागि केही कुरा जान्नै पर्ने हुन्छ त्यो जान्नै पर्ने कुरा के छ भने पहिला त हामीले यो संसारलाई वास्तवमा साँचो होइन यदि साँचो भए सधैँ रहिरहनु पर्ने थियो त्यसैले यो संसार वास्तवमा साँचो चाहिँ नि सधैँका लागि साँचो चाहिँ नि निश्चित रूपमा होइन यो सपना बराबरको हो संसार यसलाई सपनासँग दाँजेर हेर्नै पर्ने हुन्छ अनि हामीले संसारलाई बुझ्न सक्छौँ त्यसैले एउटा कुरा त्यो सपना रूप हो भनेर हामीले बुझ्नु पऱ्यो संसारलाई अर्को कुरा यो चाहिँ नि संसार वास्तवमा भ्रम रूप हो है भनेर हामीले यसलाई स्वीकार गर्नै पर्छ यो संसारको आदि अन्त्य सबै हिसाब किताब गर्ने हो भने यो वास्तवमा भ्रम रूपै हो अर्थात् यहाँ परमात्मा मात्रै भएकोमा अनि संसार रूपले अनुभव मायाले गर्दा साँच्चै साँच्चै जो भइराखेको छ यसलाई राम्रोसँग प्रमाणको हिसाबले हेर्ने हो भने यो वास्तवमा भ्रम रूपमा आउँछ त्यसैले संसार वास्तवमा भ्रम रूप हो भन्ने कुरालाई पनि हामीले याद गर्नै पर्ने हुन्छ सम्झनै पर्ने हुन्छ र तेस्रो कुरा चा, चा, यो संसारमा हामी जति लाए पनि आखिरीमा यो शून्यमा परिणत हुन्छ हात लायो शून्य भन्नेमा हामीले लिनै पर्ने हुन्छ एउटा गाउँघरमा कथा छ उखान छ यो माछु माछो भ्याउता हो भन्ने खोजेको त माछा हो तर हात लाग्यो भ्याउतु भन्ने चाहिँ जस्तै हामीले संसारमा खोजेको त सुखै सुख हो तर हात लायो सुन्ने अब यी कुरालाई ध्यान गर्नुपर्छ भने विशेष ध्यानमा हामीले एक कुरालाई लिनुपर्छ भने अर्को मुख्य कुरा अझ के छ भने हामीले संसारमा जो श्रेष्ठ मुक्तिशास्त्र छ जो ज्ञानशास्त्र छ जो वेद वेदान्त छ उपनिषद छ यो संसारका हामीले यसलाई लिनै पर्ने हुन्छ के का लागि भन्दा आनन्दै आनन्दमा रहिरहनको लागि किनभने आनन्दै आनन्दमा रहिरहनको लागि अत्यन्त प्रमाणपूर्वक यो वैदिक शास्त्र जुन छ वेद वेदान्त त्यो शत प्रतिशत सफल छ यसलाई हामीले संसारका हामीले यसलाई अति श्रद्धा र निष्ठाबाट अर्थात् यो संसारकै लागि हो सबैको लागि हो किनकि आनन्दै आनन्द देखाउनलाई पूर्ण रूपमा ज्यादै सफल छ भन्ने कुराबाट हामीले यसलाई लिनै ले पर्ने हुन्छ अब यो शास्त्रीय प्रमाण अर्थात् संसारको सर्वोच्च ज्ञान शास्त्रको आधारबाट के छ भने भएको वस्तु त सचिदानन्द नै हो सचिदानन्द भनेको परमात्मा परमात्मा भनेको सधैँ रहिरहने एकनाशले आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने र स्वभाव भैले आनन्दै आनन्द यसलाई भन्छ सचिदानन्द यो परमात्माको स्वभाव हो हुनाले यथार्थमा सचिवदानन्द मात्रै हो भन्ने कुरा त हामीले यसलाई मान्नै पर्ने हुन्छ किनभने यो संसारको सर्वोच्च शास्त्रको ज्ञानशास्त्रको मुक्तिशास्त्रको यो उद्घोष हो घोषणा हो यसमा कुनै त्रुटि छैन एकदम अकाट्य कुरा हो कसैबाट प्रमाणपूर्वक काट्नु सम्भव छैन त्यसैले यसमाथि पुरा हामी विश्वास गरेर यसलाई लिनुपर्छ अब यो सचिदानन्द हो वास्तवमा तर हामीलाई के भयो भने अब यसबारे अज्ञानता भयो यसबारे हामीलाई राम्रोसँग थाहा हुनु सकेन या सत्सङ्ग पाउन सकेनौँ आफ्नो पुरुषार्थ पुग्न सकेन हामीले यसलाई यथार्थ जान्न सकेनौँ यसरी जान्न नसक्दा के आयो भनेदेखि संसारले मौका पायो संसार खडा हुने मौका पायो माया रूपबाट माया शक्ति रूपबाट अर्थात् अज्ञानबाट यो संसार आएको हो यो अज्ञानबाट नै हामीलाई काममा चुरलम्ब डुबाइर आएको छ किनकि अब काम, काम नगरिकन का त जीवन जीवनवृत्ति चल्दैन हाम्रो हातमा हातमुख त जोड्न त सम्भव छैन काममा त ता हामी त लिप्त हुनै पर्यो गर्दा हुन। Uh, किनभने हामीले त संसारलाई स्वीकार गरेका छौँ शरीरलाई स्वीकार गरेका छौँ uh, सचिदानन्दलाई मात्रै त हामीले बिर्स्याएका बिर्सिएका छौँ शरीर संसारको स्थितिमा त काम त मरिमति गर्नै पर्छ नत्र कसरी आत्मुख जोड्ने यसरी काममा ज्यादै हामी व्यस्त छौँ दुई प्रकारले व्यस्त छौँ एउटा कामले हामीलाई फुर्सदै छैन मरिमेटी हामी चाहिँ नि आफ्नो यौवन छँदासम्म वृद्ध आउँदासम्म आफूले सक्दासम्म मरिमेटी गर्दै आइरहेका छौँ भने अन्त्यमा अब त धेरै गरियो अब त बुढेसकाल आयो मर्ने बेला आयो अब त तीर्थव्रत गर्ने बेला आयो अथवा रिल्याक्स अथवा आरामपूर्वक बिताउनु पऱ्यो अब त कति गर्ने अब त शरीरले पनि सक्दैन अब छोराछोरी पनि ठुल्ठुला भइसक्यो आफ्नो काम नाम पनि सिद्धियो बिहावर्तन पनि छोराबुहारीहरूको गरायो छोराछोरीहरूको गराइसक्यो अब वास्तविक जिम्मेदारी पनि भइसक्यो त्यस कारणले गर्दाखेरि अब आरामपट्टि लाग्ने हो भनेर अब फेरि काम परित्याग गर्नपट्टि लागि हामीहरू जानी जानी कामलाई घटाउँदै घटाउँदै जान लाग्यो शरीर इन्द्रियहरू पनि शिथिल हुँदै गएका हुन्छन् शरीरले पनि सत्तो छाड्दै गएको हुन्छ र पिरो चिन्ताहरू पनि बढ्दै गएको हुन्छ अब भगवान्को बाटोतिर लाग्नु पऱ्यो भनेर अनि काम गरिआएका कामहरूलाई जानी जानी परित्याग गर्ने छोड्दै छोड्दै जाने किनभने अब विश्रान्तिको लक्ष्य छ नि त अब अब आरामसँग बस्ने अब त रिटायर जीवन अब त आनन्दले रहने यसरी अब फेरि जानी जानी घटाउन लाग्यो जुन काम पहिला मरिमेटी गर्दै आइया थियो अब बढेसकालमा घटाउँदै जान लाग्यो यसरी काममा प्रवृत्ति र निवृत्तिमा व्यस्तबाट जीवन गयो तर हात लायो सुन्ने विश्रान्ति गर्दा पनि असरी आनन्द आउन सकेन यी सबको कारण के हो भन्दाखेरि यो संसारको कारणले गर्दाखेरि संसारको बिउ नि के हो भन्दा अज्ञान हो अज्ञान भनेको के भने सचिदानन्द परमात्मालाई नजान्नु नजान्नु नै संसारको सृष्टिको कारण हो किन नजान्नुबाट नै संसार फैल्या हो त्यसैले अब फेरि ज्ञान गर्नुबाट सचिदानन्द परमात्माको राम्ररी ज्ञान गर्नुबाट फेरि के हुन्छ भने यी कर्महरू गर्दा गर्दै पनि अकर्मको अनुभव हुन उनु जान्छ अर्थात् हात गोटाले काम भइराखेको छ तर आफूले आफूलाई परमात्माको अनुभव गरिरहेको हुन्छ यस्तो स्थिति आउँछ ज्ञान गरेपछि कामधाम सब भइराख्या छ यहाँ घटाउने बढाउने कटाउने कुरा आएको छैन यहाँ त काम सबै चलिरहेको छ तर कस्तो स्थिति भएछ भने ज्ञानले गर्दाखेरि काम गर्दा पनि भित्रबाट जाने जो छ परमात्माको सचिदानन्दको आनन्दै आनन्द रूपले अनुभव हुन गइरहेको छ यसरी कर्ममा अकर्मको यस्तो स्थिति हुन गइरहेको छ यो कले दियो ज्ञानले दियो पुरुषार्थले दियो अर्थात् अज्ञानलाई हटाइयो किनभने अब संसारको कारण त अज्ञान हो अज्ञान भनेको सचिदानन्द परमात्मालाई नजान्नु अब त ज्ञानबाट जानियो नि त वेदवेजन्तुको आधार लिइयो मुक्तिशास्त्रको आधार लियो ज्ञानको आ सम्पूर्ण आधारबाट अज्ञान गर्नुबाट अज्ञान त हट्यो अज्ञान घटेपछि त परमात्मा सचेत अनुभव भयो त्यसरी भित्रबाट आफूलाई आनन्दको अनुभव आनन्द भइराख्यो भने बाहिरबाट आफ्नो कामकाज जस्तो छ प्रारब्ध अनुसार भोग भाग जे छ त्यो पनि चलिराख्यो त्यसमा पनि बढाउँछु र घटाउँछु भन्ने प्रसङ्ग आउनु सकेन आउनु पाएन आउन मौकै पाएन किनभने पूर्व संस्कार छ पूर्व संस्कारले गरिराखेको छ भित्र जो पुरुषार्थको संस्कार छ ज्ञानको संस्कार त्यसले परमात्मापूर्वक आनन्दको अनुभव सुरुवात हुन लाग्यो यसरी आनन्दै आनन्दमा रहिरहनु सम्भव हुन्छ त्यो सच्चिदानन्द रूपले मात्रै सम्भव हुन्छ किनकि सबैको वास्तव स्वरूप सच्चिदानन्द हो परमात्मा हो आ, अब यो चाहिँ नि हामीहरूको एकदम स्पष्ट अनुभव संसारी रूपले एकदमै प्रत्यक्ष अनुभव हुने प्रमाण चाहिँ नि जाग्रत स्वप्न सुसुक्ति मध्ये भित्रमा हामीले पाउँछौँ भित्र चाहिँ नि पाउन जा साह्रै गाह्रो हुन्छ स्वप्नभित्र पाउन पनि साह्रै गाह्रो हुन्छ सुसुक्तिभित्र हामीले पाउन सक्छौँ त्यहाँ चाहिँ नि मस्तले आनन्दले गाडा निद्रामा हामी चाहिँ नि मजाले सुतिया हुन्छौँ त्यो अनुभवलाई हामीले केलाउन अनुसन्धान गर्न लिन सक्यौँ भने हामीले परमात्मालाई भेटाउन सकिहाल्छौँ किनभने परमात्माको अनुभव जस आनन्दे आनन्द हो शरीर संसार रहित आनन्दको अनुभव हो परमात्माको अनुभव हामीले जाग्रतमा गाढा निद्रालाई स्मरण गरेर त्यो गाडा निद्राको अनुभवलाई अहिले अनुभव गर्न हामी प्रयास गऱ्यौँ भने हामीले ठ्याक्कै त्यो परमात्माको अनुभवलाई उतार्न सक्छौँ र यही हो परमात्माको अनुभव यही हो आफ्नो सचिवानन्दको अनुभव यही हो आनन्दे आनन्दले पाइने सूत्र भनेर यसलाई हामीले चाहिँ मजाले निश्चिन्त भएर अत्यन्त दृढ भएर हामी रहिरहेपछि के हुन्छ भने हाम्रो अज्ञान र अज्ञानबाट खडा भएको संसार पनि हराएर जान्छ किनभने प्राप्त भयो परमात्माको र हाम्रो परमात्मा रूपले सचिदानन्द रूपले मजाले आनन्दको अनुभव सदाको लागि सधैँको लागि निश्चित रूपमा हुन्छ यसरी शरीर छँदा छँदै पनि शरीर मुक्तिको अनुभव अनि जीवन छँदा छँदै पनि जीवन मुक्तिको अनुभव यसरी जसरी हाम्रा पूर्वज पुरुषार्थ पुरुषार्थीहरूले जीवनमुक्त देहमुक्त भएर कृत कृतार्थता जो प्राप्त गर्न सक्नुभयो कृत्य कृत्यता जो प्राप्त गर्न सक्नुभयो त्यो चाहिँ नि हामीले पनि गर्न सक्ने हुन्छौँ यही प्रकारबाट यसरी हाम्रो चाहिँ नि वास्तवमा अनुभव वास्तवमा थिति के हो भने आनन्दै आनन्द हो केवल आनन्द आ, यो आजको प्रसङ्ग अब भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई प्रेमले विदा दिनुहोस् नमस्कार